السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، آجكو ميرو بسيهو حسد را हाम्रो कर्तव्य। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हसद इस्लामी दृष्टिकोणमा एउटा ठुलो पाप हो र यसले गर्दा ईर्ष्यालु व्यक्तिले कतिपय ठुल्ठुला पाप गर्न थाल्छ। यसबारेमा छुटकरीमा मैले पहिलाका भिडियोहरू मार्फत हजुरहरूलाई केही जानकारी गराइसकेको छु। अब यहाँ प्रश्न आउँछ, हसद पाप हो, हसदले गर्दा मानिस ठुल्ठुला पाप गर्छ भन्नाले हाम्रो जिम्मेवारी अब के हुनु पर्यो, हाम्रो कर्तव्य के हुनु पर्यो? हसद यदि कसैले गरिरहेको छ वा भन्नाले कुनै व्यक्तिले कसैसँग ईर्ष्या गरिरहेको छ, अब यस्तो अवस्थामा के गर्नु पर्यो? साँच्चिकै यदि हामी चाहन्छौँ हामी सबैको कल्याण होस्, हामी सबैको विकास होस्, हाम्रो गाउँ समाजको कल्याण होस् र हाम्रो देशको विकास होस्, यसका लागि हामी सबैले साँच्चिकै यस प्रकारका जति पनि रोगहरू छन् ती सबैबाट आफूलाई पवित्र पार्नुपर्छ, ती सबै पापहरूलाई त्याग्नुपर्छ र साँच्चिकै सफा सुग्घर भएर एक आपसमा मिलेर बस्नुपर्छ। आदरणीय दाजुभाइहरू, हामी मुस्लिम हौ र नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा दुईवटा हदिसमा होइन बरु कतिपय हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले हसदबाट हामीहरूलाई मनाही गर्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ, ला तहासदु, तिमीहरू एक आपसमा हसद नगर, ईर्ष्या नगर, तिमीहरूले एक अर्कासँग ईर्ष्या नगर, यो पाप नै हो। यसले गर्दा नबी सल्लमले हामीहरूलाई यसबाट मनाही गर्नुभएको छ। बरु एउटा अर्को हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला यस्तमियान फी कल्बि अब्दिन अल इमान वल हसद। इमान र हसद, ईर्ष्या, कुनै पनि मोमिन आस्थावान व्यक्तिको हृदयमा एकत्रित हुन सक्दैनन् भन्नाले यदि मानिसको हृदयमा इमान छ भन्नाले साँच्चीकै जुन सत्य तथ्य आस्थावान व्यक्ति हो, इमानवाला व्यक्ति हो, त्यस्तो व्यक्तिको हृदयमा हसद हुन सक्दैन। तर यदि कसैको हृदयमा हसद छ भन्नाले त्यसको इमान भन्नाले पुरा छैन, त्यसको इमानमा केही न केही कमी छ। यसर्थ दाजुभाइहरू, हामी दाबी पनि गर्छौँ हामी आस्थावान व्यक्ति हौँ, हामी भन्नाले आस्था राख्छौँ, हामी इमानवाला मान्छे हौँ, यदि यस्तो हामी दाबी पनि गर्छौँ र यदि ईर्ष्या पनि गरिरहेछौँ, हसद पनि गरिरहेछौँ भन्नाले यो कहिले पनि हामी आफ्नो दाबीमा सत्य तथ्य हुन सक्दैनौँ। यसर्थ यस प्रकारका जुन पापहरू छन्, रोगहरू छन्, त्यसलाई छाड्नु पर्यो। बरु यत्तिकै होइन, नबी सल्लमले एउटा अर्को हदिसमा भन्नुभएको छ, ला यजालु नासु बिखैरिन मा लम यतहासदु, ला यजालु नासु बिखैरिन मा लम यतहासदु, मानिसहरू जहिलेसम्म एक आपसमा हसद गर्दैनन्, ईर्ष्या गर्दैनन्, त्यो बेलासम्म तिनीहरू कल्याण नै हुँदैछ, त्यो बेलासम्म तिनीहरूको भलो नै हुनेछ। यसर्थ दाजुभाइहरू, यदि हामी हसदमा लागिरहेछौँ भन्नाले हाम्रो कल्याण भइरहेको छैन। मानिसको हृदयमा कपटी र नेफा र
र घृणा शत्रुता र यस प्रकारका विभिन्न खालका रोगहरू पापहरू भेला हुन्छन् र मानिस त्यस्तो अवस्थामा राम्रो काम गर्नको सट्टामा नराम्रो नै काम गर्न थाल्छ। यसर्थ दाजुभाइहरू हामी सबै प्रयास गरौँ र हामी सबैभन्दाले सकेसम्म यस प्रकारका जुन रोगहरू छन् त्यसलाई छाड्ने अठोट निर्णय गरौँ र हृदयदेखि नै यस प्रकारका पापलाई त्यागौँ। त्यसपछि नै हामी आफ्नो र आफ्नो समाज र आफ्नो सहर र आफ्नो देशको विकासका लागि साँच्चिकै हामीहरू कुरा गर्न सक्छौँ र साँच्चिकै हाम्रो देश र समाजको विकास र कल्याण पनि हुन सक्छ। बरु नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा अर्को हदिसमा भन्नुभएको छ, अय्युन्नासे अफजल, नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सहाबीहरूसित प्रश्न गर्नुभयो, सोध्नुभयो, अय्युन्नासे अफजल, सबैभन्दा राम्रो श्रेष्ठ खालको व्यक्ति मानिस को हो? र फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको जवाब आफै दिनुभयो, कुल्लु मखमुमिल कल्ब सदुकिल लिसान, हरेक यस्ता खालका व्यक्ति जुन सत्य तथ्य कुरा गर्छ, आफ्नो मुखले सत्य तथ्य कुरा गर्छ, त्यो नै सबैभन्दा राम्रो खालको व्यक्ति हो। र मखमुमुल कल्ब पनि नबी सल्लमले भन्नुभयो। अब मखमुमुल कल्बको बारेमा सहाबीहरूले नबी सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गरे, सदुकुल लिसान भनेको नबी सल्लम हामी थाहा पायौँ जसले सत्य तथ्य कुरा गर्छ, तर मखमुमुल कल्ब भनेको कुन कस्तो खालको व्यक्ति हो, कस्तो खालको मानिस हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको व्याख्या आफै गर्दै भन्नुभयो, वत्तकी अन्नकी ला इस्म फिहि वला बगी वला गिल्ल वला हसद। मखमुमुल कल्ब भनेको यस्तो खालको व्यक्ति हो जसले आफ्नो हृदयमा अल्लाहको डर राख्छ र जुन भन्नाले सफा सुघर बस्छ, मात्र आफ्नो पोसाक र पहिरनले होइन बरु आफ्नो हृदयलाई पनि पवित्र राख्छ। लाइफमा पिए वाला बगी, जसले पापलाई त्याग्छ, पाप गर्दैन र कसैमाथि अत्याचार पनि गर्दैन, वाला घिल्ल वाला हसद र बेइमानी पनि उसले गर्दैन र आफ्नो हृदयमा अरूप्रति ईर्ष्या हसद पनि राख्दैन, कसैसँग हसद पनि गर्दैन, जसमा यस प्रकारका कुराहरू जसको हृदयमा एकत्रित भइहाल्छन् र जुन व्यक्तिले यस्तो खालको क्रियाकलापमा लाग्छ त्यो नै व्यक्ति मखमुमुल कल्ब हो र त्यो नै व्यक्ति भन्नाले वास्तवमा सर्वश्रेष्ठ मानिस हुनको हकदार र पात्र पनि हो। यस दाजुभाइहरू, कसैमाथि अत्याचार गर्नु, कसैको बारेमा गलत धारणा राख्नु र कसैसँग घृणा गर्नु र त्यस्तै खालको भन्नाले कसैसँग ईर्ष्या गर्नु र यस प्रकारका जुन अनावश्यक कुराकानीहरू छन् त्यसमा लाग्नु यो राम्रो खालको कुराकानीहरू होइनन्। यसर्थ आफ्नो हृदयलाई पवित्र पारौँ र यस्तै खालका जस्तै हामी आफ्नो कल्याणको लागि सोच विचार गर्छौँ, आफ्नो कल्याणको लागि हामी कठोर परिश्रम गर्छौँ, कडा परिश्रम गर्छौँ, त्यस्तै अरूप्रति पनि हामी त्यस्तै चासो राखौँ र त्यस अरूको बारेमा पनि त्यस्तै हामीहरू आफ्नो हृदयमा अभिलाषा राखौँ र अरूको पनि कल्याणको लागि हामीहरूले पनि त्यस्तै प्रार्थना गरौँ जस्तै आफ्नो कल्याणको लागि हामी प्रार्थना अल्लाह तआलासित गरिराख्छौँ। यदि जब हाम्रो समाजमा, हाम्रो गाउँघरमा यस्ता खालका मानिसहरू भइहाल्छन् जुन अरूहरूको कल्याणको लागि भन्नाले चिन्तित रहन्छन् र अरू हाम्रो अन्य जुन दाजुभाइ तथा दिदीबहिनीहरू बहिनीहरू छन् तिनीहरूको कल्याणको लागि चिन्तित रहन्छन् र सकेसम्म प्रयास पनि गर्छन्, सहयोग पनि गर्छन्, अवश्य नै हाम्रो समाजको कल्याण हुनेछ, अवश्य नै भन्नाले हाम्रो गाउँघरको कल्याण हुनेछ, अवश्य नै फेरि हाम्रो देशको उन्नति र विकास हुनेछ। यसर्थ दाजुभाइहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन आदेश गर्नुभएको छ र त्यस्तै खालको अल्लाह तआलाले जुन हामीहरूलाई शिक्षा दिनुभएको छ त्यसमा यदि हामी लाग्छौँ, त्यस धार्मिक
रूपमा पनि हामीहरूलाई पुण्य प्राप्त हुन्छ र साँच्चीकै व्यवहारिक रूपमा सांसारिक रूपमा पनि हामी सबैको विकास हुन्छ र कसले पनि कसले चाहँदैन हाम्रो देशको विकास होस्, हाम्रो गाउँ समाजको विकास होस्, सबै नै सबै हामी चाहन्छौँ। मात्र त्यो इच्छा राख्नाले हुँदैन, बरु त्यस्तो खालको क्रियाकलापमा पनि लाग्नु पर्यो र त्यस्तै खालको त्यसका लागि प्रयास पनि गर्नु पर्यो र त्यसका लागि अल्लाह तआलासित प्रार्थना पनि गर्नु पर्यो। अन्तमा म अल्लाह तआलासित प्रार्थना गर्छु, अल्लाह तआलाले हामी सबैलाई विकास र कल्याणको बाटोमा लाग्न क्षमता प्रदान गरौँ र अल्लाह तआलाले हाम्रो देश, हाम्रो समाज र हाम्रो जुन दाजुभाइ तथा दिदीबहिनीहरू छन् ती सबैलाई कल्याणको बाटोमा लाग्ने क्षमता प्रदान गरौँ र हामी सबैलाई अल्लाह तआलाले हसद र यस प्रकारका जुन दीर्घकालीन रोगहरू छन् र अति नै हानिकारक रोगहरू छन् ती सबैबाट आफूलाई खास गरी जोगाउने क्षमता प्रदान गरून्। आमिन। सल्लल्लाहु अला नबीना मुहम्मद वला आलिही व सहबीही व सल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।